अनि यति काण्ड के हो त? यति काण्ड के हो? म त्यो सोध्न चाहन्छु प्रदीप गेवालीलाई। अरूलाई होइन, शेरबहादुर देउवासित त्यत्रो प्रपर्टी कहाँबाट आयो? राजमहल जस्तो त्यो के अरे बुढा नीलकण्ठमा घर छ, कहाँबाट आयो त्यो पैसा? त्यत्रो ऐसो आराम कहाँबाट भइरहेछ? होइन, प्रचण्डजीको हेर्नुहोस्। अब प्रचण्डजीको भन्दाखेरि फाटभटेनी सुपरमार्केटको नाममा पुरै देशभरि चेन खोल्या छ। अब फेरि त उहाँको कसैले भन्नु तपाईँले नाम दिनु, अरे बिजनेसको त ब्याकडोर पनि हुन्छ नि। 10 लाखको जुन मान्छेसित चप्पल लगाउने क्षमता थिएन प्रचण्डसित, आज 10 लाखको घडी लगाउँछन्। प्रचण्डको हातमा भएको घडीको मूल्य 10 लाख। तपाईँको विरोध गर्यो भन्दामा त्यसलाई धम्काउने अख्तियार भनेर। त्यस कारणले यो सब केही होइन। यहाँको राजनीति के छ भने आफूसित भएको बेलामा जस्तो सुकै हत्यारा होस्, डाका होस्, लुटेरा होस्, बलात्कारी होस्, भ्रष्टाचारी होस्, त्यो एकदमै चोखो हुन्छ। हामी भन्छौँ नि नेपालीमा चोखो खाने भनेर, चोखो हुने भनेर, त्यो एकदमै चोखो हुन्छ। अनि आफूसित छुट्टिएर गएपछि त्यो चाहिँ एकदमै कामै नलाग्ने। जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्र बचाउ अभियानका राष्ट्रिय संयोजक डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। विशेष त अहिले पछिल्लो समय भ्रष्टाचार विरोधी अभियानमा पनि उहाँ लागिरहनु भएको छ। विशेष त विगत लामो समयदेखि यो अभियानमा रहेर उहाँले काम गरिसक्नु भएको छ र अहिले पछिल्लो समय भ्रष्टाचारको विषयमा सत्तारूढ पार्टीभित्र पनि जुन किसिमको छलफल चलिरहेको छ र यही बिचमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले अब पुराना फाइलहरू धुलो टकटकाएर पनि खोज्छौँ, अब अख्तियारका र अदालतका पुराना फाइलहरू निकाल्छौँ भनेर भन्नुभएको छ। र संसद विघटन भइसकेपछि ओलीले पनि प्रचण्ड, माधव लगायतका विभिन्न ठुला व्यक्तिहरूको फाइल खोल्ने चर्चा यतिखेर राजनीतिक वृत्तमा चर्चा विभिन्न तह र तब्काबाट विश्लेषण भइरहँदा के छ, बेला बखतमा अख्तियारका फाइलहरू पल्टाउँछौँ भनेर भनिरहँदा कसका फाइलहरू त अख्तियारमा अड्केर बसेका छन्, को भ्रष्टाचारी छन्, यो विषयमा अलिकति भित्रैसँग गएर चिरफार गर्ने प्रयास गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद सन्दीपजी। अब भ्रष्टाचार विरोधी अभियानमा हुनुहुन्छ तपाईँ, विगत लामो समयदेखि काम गरिरहनु भएको छ। भ्रष्टाचारको कुरा उठिरहन्छन् पञ्चायतकालदेखि अहिलेसम्म का उच्च ओहदामा रहेका राजनीतिज्ञको, कर्मचारीको सम्पत्ति जफत गर्नुपर्छ, तिनीहरूको सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति छानबिन गरिसकेपछि आएको पैसाले देश विकासमा लगानी गर्नुपर्छ भनेर आवाज उठाइरहँदाखेरि त्यो भित्रै गएर तपाईँहरूले अध्ययन अनुसन्धान पनि गर्नुभयो होला। के छ भ्रष्टाचारको अवस्था के छ? यो एकदमै सेन्सिटिभ प्रश्न उठाउनु भयो। अहिले जल्दो बल्दो समस्या भन्दा भनौँ न मिडियाकर्मी साथीहरूले उठाउने जुन एउटा अहिलेको माहौल छ त्योभन्दा अलिकति भिन्न उठाउनु भयो, तर एकदमै सेन्सिटिभ र एकदमै नितान्त। किनभने अब म अलिकति व्याख्या गर्छु यसलाई, भ्रष्टाचारलाई। भ्रष्टाचार भनेको तपाईँको आर्थिक भ्रष्टाचार मात्रै भ्रष्टाचार होइन, अख्तियारको दुरुपयोग पनि भ्रष्टाचारै हो, होइन? भ्रष्ट प्लस आचार इक्वल टु भ्रष्टाचार। भ्रष्टाचारलाई सन्धि विच्छेद गरियो भने भ्रष्ट प्लस आचार भनेको तपाईँको आचार विचार पनि यदि तपाईँले गलत गर्नु भने त्यो पनि भ्रष्टाचारै हो। जसरी कि अहिले नै यहाँलाई मैले गाली गरेँ भने त्यो पनि भ्रष्टाचार हो, होइन? तर यहाँ भ्रष्टाचार भन्न बित्तिकै हामीले प्रचलित भनौँ न, प्रचलित भन्दाखेरि आर्थिक कारोबारसित जोडिन्छ। अब रह्यो भ्रष्टाचारको कुरा। भ्रष्टाचार भनेको नेपालको समृद्धि, होइन, को सबभन्दा ठुलो अवरोधक भनेकै भ्रष्टाचार भनेको आर्थिक अनियमितता। र आर्थिक अनियमिततामा के देखियो भने अब 2007 सालभन्दा पहिला राणा शासनको टाइममा एउटा माहौल थियो। 2007 सालपछि तपाईँको प्रजातन्त्र बहाली भइसकेपछि राजा त्रिभुवनको पालामा राणा शासन अन्त्य भएपछि र एउटा डेमोक्रेटिक वे त्यहाँबाट सुरु भएको हो नेपालको राजनीतिक इतिहास। त्यहाँबाट त्यति बेला बिपीले पनि भनेका थिए सुकिला मुकिला, होइन, चिल्ला राता गाडी भनेर सम्बोधन गरेका थिए। त्यसपछि के देखियो भने यहाँनिर नेपालमा त्यहाँबाट सुरु भएको भ्रष्टाचार
2017 सालसम्म आइपुग्दा अलि किनभने त्यति बेला आन्तरिक स्रोत साधनबाट हुन्थ्यो, देश चल्थ्यो। 17 सालपछि महेन्द्र सरकारले जति बेला आफ्नो ह्यान्डओभर गरे त्यसपछि दरबारभित्रका भनौँ न राजाका छेउछाउका व्यक्तिहरूले अलि भ्रष्टाचार गरे। तिनीहरू पनि भनौँ न स्वच्छ छविका थिए भन्न मिल्दैन। फेरि मैले यो भन्दै गर्दाखेरि राजा भ्रष्टाचारी थिए भनेर मैले भन्न खोजे होइन। त्यति बेला राजाका वरिपरिका अनि त्यति बेला शासन सत्तामा पुगेका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, त्यति बेला पनि त जनप्रतिनिधि नै थिए नि होइन, दल मात्रै त थिएन, तर जनप्रतिनिधि नै थिए, जनताबाट इलेक्टेड भएर आएका व्यक्तिहरू नै थिए। त्यति बेला एक खालको भ्रष्टाचार थियो होइन, त्यति बेला एक खालको भ्रष्टाचार थियो। त्यहाँबाट हिँड्दै गर्दाखेरि भनौँ न राजनीतिक उतार चढाव हुँदै गएर 47 सालपछि मेरो नेपालमा मुख्यतया भ्रष्टाचारको बिगबिगी छ्यापछ्याप्ती भनौँ न उदाङ्गो भएर आउनु, नङ्गा नाच भन्छौँ नि हामीहरू, अलिकति त्यसलाई भनौँ न जनताले बुझ्ने भाषामा भन्दाखेरि नङ्गा नाच भन्छ नि, त्यो आर्थिक अनियमितताको भ्रष्टाचारको हर किसिमका भ्रष्टाचार, आर्थिक मात्रै होइन हर किसिमका भ्रष्टाचार, नीतिगत भ्रष्टाचारदेखि लिएर 2047 सालपछि जब यो राजालाई दरबारभित्र सीमित गरियो र दलहरूले भनौँ न बहुदलीय व्यवस्था लाग्दियो होइन, मैले भन्दाखेरि त बहुदललाई त बौलाहाहरूको शासन व्यवस्था भन्ने गरेको छु। त्यो व्यवस्था आइसकेपछि के भयो भने जनतालाई एक थरी भन्ने, अनि त्यसपछि त्यो नीतिगत भ्रष्टाचार गर्ने, त्यसपछि घुस खाने, जनतासित पनि तान्ने, राज्यको शक्ति स्रोत साधन पनि दोहन गर्ने, लगायतका यहाँका प्राकृतिक स्रोत साधनहरू बेच्ने होइन, त्यो सबै नीतिगत भ्रष्टाचार अन्तर्गत। अब मुख्यतया कुरा गर्दाखेरि मैले अब भन्नै पर्ने हुन्छ, म जान्छु के अरे सत्ताधारीहरूतिर पनि जान्छु, तर यी छन् स्रोतहरू। अब यो भनिसाध्य छैन, धेरै प्रकारका छन्। त यसमा मुख्यतया म त्यति जोड्दैछु के गर्छन् यिनीहरू, म त्यही भन्दैछु। त्यसरी जाँदै गर्दाखेरि अब के भयो भने आर्थिक अनियमितताकै कुरा गरौँ न। 2047 पछि जब यहाँ बहुदल स्थापना भयो, राजालाई संविधानको परिधिमा बाँधियो, राजालाई सीमित अधिकार दिएर एउटा संविधानको संरक्षक राष्ट्राध्यक्षको रूपमा राख्ने अनि सबै दलहरूले चलाउने भएपछि त्यसपछि लाउडा विमान काण्ड, नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको त्यसमा छ्यापछ्याप्ती छ होइन, केही भयो त भएन। राजाले जति बेला शाही आयोग बनाएर कारबाही गर्ने कोसिस गरे त्यसपछि यिनीहरूले के गर्ने, राज संस्थै फाल्दिए होइन। जब यिनीहरूले देखे कि राजाले अब कारबाही गर्छ भ्रष्टाचारको नाममा अनि शाही आयोग बन्यो, त्यसपछि तिनीहरूले के गर्ने, राज संस्थै फाल्दिए। वैदेशिक हस्तक्षेप जुन भन्छौँ नि हामी, त्यसमा पनि कतै न कतै भ्रष्टाचार लुकेको छ। विदेशीहरूले यहाँ दाम तिरेर विभिन्न जलस्रोतका भनौँ न, अहिले नै तपाईँले डिपली अध्ययन गर्ने भने एकदम गम्भीर रूपमा अध्ययन गर्नुभयो भने एउटा कुनै पनि जलविद्युत परियोजना छैन जुन नेपालको होस्। भन्नलाई हेर्नलाई तपाईँले मेरो नाम देख्न सक्नुहुन्छ, तपाईँको नाम होला, तर त्यो एउटा कागजको, किनभने यहाँ कुनै पनि परियोजना सञ्चालन गर्न नेपाली नागरिकता चाहिन्छ, त्यो नामको लागि राखिदिएको हुन्छ होइन, नेपालको मान्छेको नाम राख्छ, तर त्यसमा लगानी भनेको र त्यसको स्रोत साधन भनेको बाहिरबाट आएको हुन्छ र त्यसमा विभिन्न मन्त्रीहरूको सेयर छ होइन। त्यसको लागि पनि टन्नै पैसा आउँछ, राजनीतिक दल सञ्चालन गर्नको लागि पनि आएको छ, र जसले मानौ न स्पोन्सर गरिरहेको हुन्छ त्यो त्यसको इन्ट्रेस्टमा त काम हुन्छ नै होइन, त्यतातिर छ। अब ललिता निवास प्रकरण हेर्नुहोस् होइन, सुनकाण्ड हेर्नुहोस्, वाइड बडी हेर्नुहोस्, एन्सलको काण्ड हेर्नुहोस्, एन्सलको पैसा किन नउठाएको त? अब म जोड्दैछु। अब यावत कुराहरू छन्। अब तपाईँले प्रदीप गेवालीको स्टेटमेन्ट मैले पनि सुनेको थिएँ, म प्रदीप गेवालीज्यूलाई सोध्न चाहन्छु, धुलो टकटक्याउने भनेको के हो? पहिला आफ्नो अनुहारमाथिको धुलो टकटक्याउने कि नटकटक्याउने? ऐनाको धुलो पोच्नुभन्दा पहिला आफ्नो अनुहारको धुलो पहिला सफा गर्नु पर्यो नि। यदि केपी ओली र तिनका मन्त्रीमण्डल भनौँ न, केपी ओली वास्तविकमा स्वच्छ छविका हुन्, भ्रष्टाचारलाई निर्मूल पार्न खोजेका हुन्, जसरी उहाँले बोल्नुहुन्छ नि, शून्य सहिष्णुता भनेर भन्नुहुन्छ, उहाँले ठुल्ठुला चर्का कुरा गर्नुहुन्छ, उहाँलाई त्यत्तिकै माया छ भने सबभन्दा पहिला उहाँकै भनौँ न धर्मपुत्र नै भन्दा पनि हुन्छ, गोकुल बास्कोटाको अडियो टेपै सार्वजनिक भएको छ नि, गोकुल बास्कोटालाई किन त थुनेको? गोकुल बास्कोटालाई थुन्नु सक्नु पर्यो नि। म एउटा उदाहरणमा, गोकुल बास्कोटा मात्रै होइन, त्यस्ता थुप्रै छन्, ओली समूहमै छन्। रह्यो अर्को कुरा, ओली समूहमा को छ?
ओली समूहमा त भने तपाईँहरूलाई थाहा छ। अब रविन्द्र अधिकारीको पनि देखियो नि, अब उहाँ त बितेर जानुभयो, उहाँमाथि म श्रद्धाञ्जली छ भन्दैछु म। अब रविन्द्र अधिकारीको पनि देखिएकै हो होइन। अनि यति काण्ड के हो त, यति काण्ड के हो, म त्यो सोध्न चाहन्छु प्रदीप गेवालीलाई। अरूलाई एउटा भनाइ छ, हामी हिन्दू सनातन परम्परालाई मान्दछौँ होइन। के भनिएको छ भने अर्कातिर औँला ठड्याउँदाखेरि 4वटा औँला आफैतिर ठडिएको हुन्छ होइन। त्यस्तै अर्काको धुलो तपाईँले हेरिराख्नु भएको छ, अर्काको माथिको तपाईँले फोहोर देखिराख्नु भएको छ भने तपाईँले पहिला आफ्नो त सफा गर्नु पर्यो नि होइन। म यो फेरि भन्दै गर्दाखेरि म यो भन्न चाहन्न कि प्रचण्ड धेरै छन्, स्वच्छ छविका छन्, म त्यतातिर पनि जान्छु। सबभन्दा पहिला त राज्य सत्तामा हालिमुहाली गरेका अहिलेका व्यक्तिहरू, यति काण्ड के हो, यति काण्ड के हो। रानी ऐश्वर्यले बनाइदिएको त्यो पार्कलाई बेच्ने अधिकार कसलाई दियो, कसले दियो, केपी ओलीलाई होइन। त्यसपछि तपाईँको भने त अघि न वाइड बडी के हो, कसले के गर्यो त्यो वाइड बडीमा, सुन काण्ड कहाँ गयो, निर्मला के अरे बलात्कार काण्ड कहाँ गयो, त्यस्ता त्यस्ता। यो लकडाउनमा मात्रै 2000 भन्दा बढी रेकर्डेड। त्यसलाई भ्रष्टाचार नमान्ने हामीले, त्यो पनि भ्रष्टाचारै हो एक किसिमले, आर्थिक अनियमितता मात्रै होइन, यस्ता यस्ता थुप्रै छन् त्यहाँ होइन। त प्रदीप गेवाली अब अर्को जोड्दैछु म, अब उहाँले ठुलो अब जोड्दैछु म। अब त्यति मात्रै होइन, यो त ओलीजीको तिर भयो, शेरबहादुर देउवाजीतिर पनि त्यत्रै छ, काङ्ग्रेसको क्रिया चरित्र पनि त्यस्तै छ, त्यो त संस्थागत छ, म भन्दैछु। अब त्यसपछि अब जोड्दै जाउँ, उहाँले इन्डिकेट गरेको कुरामा तिर जाउँ। अब त्यति मात्रै होइन, अब मैले गोकुल वास्कोटाजीको नाम लिएँ, अब प्रधानमन्त्रीजीको छेउमै, प्रधानमन्त्री निवासमै प्रधानमन्त्री कार्यालय नै हेर्ने रक्षा मन्त्री, पूर्व रक्षा मन्त्रीको पनि हामीले सुनेकै हो, पानीको ट्याङ्कीमा हामी पानी हाल्छौँ, उहाँले चाहिँ टन्नै पैसा राख्नु भएको रहेछ, त्यो पनि देखिएको हो नि, विभिन्न मिडियामा आएको थियो होइन। पानीको ट्याङ्कीमा त पैसा राख्ने ठाउँ होइन नि, तर त्यो देखियो नि। कोरोनाको समयमा के कति भयो नीतिगत भ्रष्टाचार, र त्यो भ्रष्टाचारलाई दबाउनलाई कसलाई मुछियो, कतातिर फाइल गयो, त्यो पनि देखियो। लास्टमा नेपाली सेनालाई पनि गनाउने काम भयो होइन। यावत कुरा हो। अब त्यसपछि यतातिर उहाँले इन्डिकेट गर्न खोज्नु भएको कुरा के धुलो टकटक्याउँछौ। अब त्यसपछि म भन्दैछु, अब सबभन्दा ठुलो त अख्तियारलाई म जोड्दैछु। अब अदालतको विषयमा भन्दाखेरि र सेनाको विषयमा भन्दाखेरि के छ भने अहिलेसम्मका हाम्रो ऐन कानुनमा के छ भने सेनाको सम्पत्ति छानबिन गर्न नपाउने, अदालतको न्यायाधीशको सम्पत्ति छानबिन नगर। के त्यो अदालत र सेना भनेको संविधानभन्दा माथि हो। अदालत र सेना कसले चलाएको, जनताको तपाईँ हामीले कर तिरेको पैसाले तिनीहरूको तलब भत्ता सुख सुविधा पाएको हो नि त। अनि जनताको करबाट चाहिँ पोसिने कर्मचारी नै हो, राष्ट्र सेवक कर्मचारी नै हो, अनि उहाँमाथि कानुन नलाग्ने होइन। अदालतको न्यायाधीश छु भन्दैमा उसले जे पनि गर्न नपाउने, त्यसको सम्पत्ति किन छानबिन नहुने, त्यो कारण छन् यहाँ। अब चरेश आनन्दको कुरा पनि आएकै हो नि, न्यायाधीशहरूको त खुल्लमखुल्ला चाहिँ एजेन्टै घुमिरहेको हुन्छन् होइन। मैले फेरि न्यायालयमाथि क्वेसन उठाएको होइन, यसको अर्थ यो होइन कि न्यायालयतिर, म व्यक्तिको कुरा गर्दैछु। त्यस्तै अब हेरौँ, अब यतातिर प्रचण्डतिर जाउँ होइन। प्रचण्ड गुट भनौँ न, माधव नेपाल प्रचण्ड गुटमा को यस्तो एकजना व्यक्तिको नाम भनिदिनुहोस्, एकजना मात्रै म सोध्छु जो स्वच्छ छविका होस्। अब ललिता निवास प्रकरणमा त 200-300 जनाको नामै आयो नि, उहाँहरूकै राज्य संयन्त्रले होइन। अर्को सिम्पल कुरा छ कि म यो व्यक्तिभन्दा पनि सबभन्दा ठुलो कुरा के छ भने सन्दीपजी, हामी नेपाली जनताले के बुझ्न सक्नु पर्यो भने जसको कुनै आय स्रोत छैन, न उसको बिजनेस व्यापार थियो, हिजो पनि थिएन, अहिले पनि फर्मल रूपमा बिजनेस व्यापार छैन होइन, आय स्रोतै छैन, त्यो व्यक्ति 2-2 करोड 3-3 करोडको 4-4 5-5वटा गाडी त्यो नेताले कहाँबाट ल्यायो? काठमाडौँमा करोडौँ रुपियाँको महल कहाँबाट बनाए तिनीहरूले? कहाँबाट छन्? के छन् त आय स्रोत? के त देखाउनु पर्यो नि। तपाईँले एउटा खुमबहादुर खड्कालाई र वाग्लेजीलाई थुन्दैमा राजनीतिक शुद्धिकरण त हुँदैन नि हो। अब माधव नेपाल जो स्वयं इन्डियन हो, जन्मको आधारमा माधव नेपाल इन्डियन हो, बेतियामा जन्मेको मान्छे होइन,
त्यो व्यक्ति अहिले काठमाडौँमा अलिसान महलमा बस्नुहुन्छ, कहाँबाट ल्याउनु भयो होइन? शेरबहादुर देउवासित त्यत्रो प्रपर्टी कहाँबाट आयो? राजमहल जस्तो त्यो के अरे बुढा नीलकण्ठमा घर छ, कहाँबाट आयो त्यो पैसा? त्यत्रो ऐसो आराम कहाँबाट भइरहेछ होइन? प्रचण्डजीको हेर्नुहोस्, अब प्रचण्डजीको भन्दाखेरि भाटभटेनी सुपरमार्केटको नाममा पुरै देशभरि चेन खोल्या छ। अब फेरि त उहाँको कसैले भन्छ तपाईँले नाम दिनु, अरे बिजनेसको त ब्याकडोर पनि हुन्छ नि। त्यो भाटभटेनी हामी, म पनि त नेपालकै मान्छे हो, म पनि आज काठमाडौँ आएको होइन नि। एउटा सुपर मार्केट थियो काठमाडौँमा र रातारात यो दर्जनौँ सुपर मार्केट काठमाडौँको चोक चोकमा भाटभटेनीको कहाँबाट खुल्यो? स्पष्ट छ नि। 10 लाखको जुन मान्छेसित चप्पल लगाउने क्षमता थिएन प्रचण्डसित, आज 10 लाखको घडी लगाउँछन् उसले। प्रचण्डको हातमा भएको घडीको मूल्य 10 लाख रुपियाँ भन्दा बढीको घडी छ। व्हाइट गोल्डको उसको बडी छ त्यो घडीको। त्यो कहाँबाट आयो? अब कसैले गिफ्ट दियो, कसले दिन्छ गिफ्ट? मैले त अहिलेसम्म भेटाएको छैन। तपाईँले भेटाउनु भएको छ? म तपाईँसितै सोध्छु, तपाईँलाई 10 लाखको घडी किन गिफ्ट दिन्छ कसैले? किन दिन्छ? सबभन्दा ठुलो क्वेसन हो। 10 लाखको घडी 15 लाखको घडी तपाईँले गिफ्ट दियो, किन दियो? सेवा दिए बापत हो त्यहीँनिर। तपाईँ सुत्ने पलङ 15 लाख 20 लाखको पलङमा सुत्नुहुन्छ, त्यो गिफ्ट दियो रे। प्रचण्डजीको अस्ति एउटा इन्टरभ्यू हेर्दै थिएँ म, उहाँले मेरो त होइन मलाई गिफ्ट दिएको 15 लाखको पलङ कहिले गिफ्ट दिन्छ सित्तैमा? हामीले त दिएको छैन, हामी त देशैको लागि गरिरहेछौँ। म पनि राजनीति गरिरहेको छु, धेरै सानो उमेरदेखि म राजनीति गर्दैछु। यत्रो गरियो, खै मलाई त गिफ्ट दिएको छैन कसैले होइन। अब 15 लाख 20 लाखको तपाईँको घडी दिएको छ, 10 लाख 15 लाखको तपाईँ पलङमा सुत्नुहुन्छ। उहाँको बैठक कोठा तपाईँ आफै मिडियाकर्मी हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, राजा वीरेन्द्रको जुन नारायण हिटीको कक्ष होइन, त्रिभुवन सदन खोलिएको छ, यिनीहरूले मञ्चमा भाषण गरे राजाले देश लुट्यो या गरे, सुनको चम्मचमा खान्छन्, सुनको कचौरामा खान्छन्, सुनको थाली राख्छन्। तपाईँहरूले नि मिडिया कभर गर्नु, भेटाउनु भयो त? तर म त भन्छु राजा वीरेन्द्र बस्ने त्यो पुरै घरभित्रको जति सामानहरू छ त्यो सबैको मूल्याङ्कन होस् र प्रचण्डको बैठक कोठाको मात्रै मूल्याङ्कन गर्नुहोस् त। प्रचण्डको जुन बैठक कोठा छ त्यसको मात्रै भ्यालुएसन गर्नुहोस् न। मलाई लाग्छ त्यो राजाको पुरै घरभन्दा माथि त्यसको एउटा बैठक कोठाको त्यत्रो तपाईँको 5-5 लाख रुपियाँ पर्ने के अरे सोफा सेट राखेको छ होइन, 50-50 हजार पर्ने टी टेबल राखेको छ। कहाँबाट आएको त? त्यो गिफ्ट दियो र त गिफ्ट हो। अब त्यतै जाँदैछु। अब यहाँ त यतै भन्दैछु, यो सब तर्साएको हो। म त्यतैतिर जाँदै थिएँ। अब कुरा के छ भने व्यक्ति भन्दा टिप्नुभन्दा म समष्टिगत रूपमा भन्छु। 2-3वटा कुरा मुख्य छन्। यहाँ के भयो भने हाम्रो नेपालको राजनीति चर्को भाषण, चिप्लो कुरा अनि 1 ग्लास रक्सी 2 चोक्टा मासुमा बिक्ने भयो के। यहाँ राजनीतिक संस्कार र राजनीतिक चेतनालाई त्यो परिधिभित्र राख्ने कोसिस गरिँदैछ। हिजो पनि गरियो, मतलब 2047 पछि। तर मेन कुरा के छ भने भ्रष्टाचारको कुरा गर्दाखेरि अब यहाँ त यस्तोसम्म प्रचण्डको जुन तपाईँले भन्नुभयो नि, या हिजो के अरे ओलीजीले पनि बोल्नुभएको थियो के क्यान्टोनमेन्टको पैसा खाइदियो रे। हो, स्पष्ट छ, प्रमाणै छ त्यसको होइन। अरबौँ रुपियाँको भ्रष्टाचार भएको छ होइन, अरबौँ रुपियाँको। मेरो भनाइ के छ भने तपाईँ यदि मैले केपी ओलीजीलाई म सोध्न चाहन्छु यही तपाईँकै इन्टरभ्यूको माध्यमले, तपाईँ यो देशको प्रधानमन्त्री कि ओली समूहको प्रधानमन्त्री? पहिलो कुरा, तपाईँ यो देशको प्रधानमन्त्री कि तपाईँ ओली गुटको प्रधानमन्त्री? यदि तपाईँ देशको प्रधानमन्त्री हो, देशको माया छ, जनताको माया छ भने सबै फाइल खोल्नुहोस् न। क्यान्टोनमेन्टको फाइल मात्रै किन खोल्ने? म फेरि क्यान्टोनमेन्टको फाइल किन खोलिस् भनेर विरोध गरेको होइन, खुल्नुपर्छ। हाम्रो त मुख्य मागै हो, हाम्रो त मागै हो नि, नागरिक सरकार र नागरिक आयोग। हामीले त भन्दैछौँ 2007 सालदेखि लिएर जुन दिन नागरिक आयोग बन्छ त्यो दिनसम्मको फाइल खोल्छौँ हामी, एकदमै खोल्छौँ। त्यस्तै तपाईँले प्रतिबद्धता जाहेर गर्न सक्नु पर्यो नि। खालि मञ्चमा भाषण ठोकेर भएन नि, तपाईँ आफ्नो छेउछाउको व्यक्तिको पनि त गर्न सक्नु पर्यो नि। तपाईँले हिजो माधव नेपाल तपाईँसँग छँदाखेरि तपाईँले ललिता निवासको काण्डमा विजय कछादारलाई हाल्न मिल्ने अनि माधव नेपाललाई त्यति बेला किन नहालेको? तपाईँकै महासचिव विष्णु पौडेल, अहिलेको अर्थमन्त्री भनौँ न, अर्थमन्त्रीको प्रमाणित भएको छ नि त, प्रमाणितै भएको छ नि, अनि उसलाई किन नथुन्ने?
तपाईँले एउटा भ्रष्टाचारीलाई पुरस्कृत गर्ने, प्रोत्साहित गर्ने र अर्को तपाईँको विरोध गर्यो भन्दामा त्यसलाई धम्काउने अख्तियार भनेर। त्यस कारणले यो सब केही होइन। यहाँको राजनीति के छ भने आफूसित भएको बेलामा जस्तो सुकै हत्यारा होस्, डाका होस्, लुटेरा होस्, बलात्कारी होस्, भ्रष्टाचारी होस्, त्यो एकदमै चोखो हुन्छ। हामी भन्छौँ नि नेपालीमा चोखो खाने भनेर, चोखो हुने भनेर, त्यो एकदमै चोखो हुन्छ। अनि आफूसित छुट्टिएर गएपछि त्यो चाहिँ एकदमै कामै नलाग्ने, भ्रष्ट भइहाल्छ। यो वातावरण छ। त्यस कारणले उहाँले मेरो विचारमा उहाँले धम्काएको मात्रै हो। पहिलो कुरा धम्काएको मात्रै हो। यो धम्की मात्रै दिएको हो। यसले केही पनि हुँदैन। सबभन्दा कुरा के छ भने एउटै निष्कर्ष यसको हो, सबैको फाइल खोलौँ न। अहिलेसम्म जसमाथि कुरा उठेको छ, त्यो चाहे त्यो सडकमा उठेको होस्, चाहे अख्तियार दुरुपयोगमा उठेको होस्। अर्को कुरा सबभन्दा तपाईँ हाँसो लाग्छ क्या मलाई कुनै कुनै बेला। अब अहिले अलिकति पत्रकारितामा पनि युथ जेनेरेसनहरू आएका छन्, तपाईँहरू जस्ता पढे लेखेका, अनि अलिकति राष्ट्रवादी, अलिकति नभएर धेरै नै राष्ट्रवादी साथीहरूलाई देख्छु। मलाई एकदमै खुसी गर्व लाग्छ। तर मेन स्ट्रिमका मिडियाहरूले त्यो दलगत लठैत भइदिए के। दलगत लगानीमा खुलेका मिडियाहरू छन्, ठुल्ठुला मिडियाहरू, दलगत लठैतहरू भइदिए। उहाँहरूले समेत उठाइराख्नु। मेरो भनाइ के छ भने त्यो अख्तियारमा भएको फाइल मात्रै किन खोल्ने, सडकमा उठेको फाइल किन नखोल्ने। हामीसित सहकार्य गर्नुहोस् न, हामी प्रमाण दिन्छौँ नि कहाँनिर के भएको छ भनेर। सहकार्य नगर्ने अनि त्यत्तिकै हल्ला गरेर हुन्छ। तपाईँको यो केही होइन कि यो एउटा रणभुल्लामा पार्ने, बार्गेनिङ गर्ने, पोलिटिकल बार्गेनिङ गर्ने, धाकधम्की दिने, अनि फेरि चोखो गर्ने, फेरि छुट्यो भने फेरि अवस्था यो छ। त्यस कारणले गर्दाखेरि यो गन्तव्यहीन राजनीति हो, गन्तव्यहीन राजनीति हो, संस्कारहीन राजनीति हो, चेतना हराएको राजनीति हो हैन। यो नैतिक पतन राजनीति हो के। राजनीतिमा नीति हुनुपर्छ, नैतिकता हुनुपर्छ। यहाँ के भइदियो भने राजनीतिक दलका टाउकेहरू, दलपति भनौँ, गुटपतिहरूसित नैतिकतै भएन हैन। यहाँ धेरै छन् त्यस्ता। तपाईँ अहिले त झन् तपाईँले म एउटा अर्को उदाहरण दिउँ। जुन यो लास्ट इलेक्सन भयो नि, निर्वाचन तिनै तहको, अब यिनीहरूले के नारा दिए भने वाम गठबन्धनले गाउँ गाउँमा सिंहदरबार पुर्याउँछु। गाउँ गाउँमा त सिंहदरबार पुगेन हैन। तपाईँको 5 मिनटमा हुने काम अहिले 4 घन्टा हिँडेर जाँदाखेरि, अब जस्तै मेरै गाउँपालिका 4वटा 5वटा गाविसलाई गाभेर एउटा गाउँपालिका बनाएको छ। अब त्यसलाई हिँडेर आउनु पर्यो भने गाउँपालिका अफिसमा आउनु पर्यो। मेरो घरको अगाडिमै छ गाउँपालिका अफिस। त्यहाँनिर आउनु पर्यो भने कोही हिँडेर आयो, मोटरसाइकल भयो भने पनि 10-15 मिनट लाग्छ। त्यति टाढासम्म छ के अरे गाउँपालिकाको एरिया। हिँडेर आयो भने 3-4 घन्टा लाग्छ। अब त्यसको काम हुन्छ या त तँ बिहान 7 बजे उठेर हिँडेर आउनु पर्यो हैन। तिनीहरूले गाउँ गाउँमा सिंहदरबार त पुर्याएनन्, तर भ्रष्टाले चाहिँ बनाए। गाउँलाई भ्रष्टाले बनाइदिए। अहिले हेर्नुहोस् तपाईँको त्यसको फाइल कसले खोल्ने? त्यो केपी ओलीको कर्तव्य होइन त्यो। अहिले तपाईँको के छ भने फाइल हेर्दैनन्, काम हेर्दैनन्। टक्क काम लिनुभन्दा पहिला तपाईँले 20% पेस्की दिनुहोस्। पेस्की घुसमा पनि पेस्की हुँदो रहेछ अहिले त। अहिले यो इन्टरभ्यू दिँदै गर्दा एकजनाले अघि नै फोन गरेको थियो। उसको काम परिसकेको छ, कम्पिटिसनमा आएर उसको नाम निस्किसकेको छ, तर उसलाई सिग्नेचरै गर्दैन। किनभने तैँले 20% पहिला दे न त। अब यस्तो छ, पहिला 20% दिनु पर्यो, त्यसपछि फेरि त्यो कार्य सम्पन्न भयो भनेर सिफारिस गर्नका लागि फेरि 20% दिनु पर्दो रहेछ। अब 40% बजेट त्यसैमा गएको। जसले काम गरिरहेछ ऊ व्यक्तिको पनि त परिवार छ नि, उसले पनि त 10-20% खान्छ नि, 60% त्यसमै गएको। त्यसपछि काम गर्ने त्यो मजदुरहरू हुन्छन्, त्यसकोमा गयो भने काम कति हुन्छ त? 5 देखि 10%। त्यसको फाइल कसले खोल्ने? अहिले तपाईँ हेर्नुहोस्, गाउँपालिकाको वाडा सदस्यदेखि लिएर गाउँपालिकाको मेयरदेखि के अरे गाउँपालिका अध्यक्षदेखि लिएर नगरपालिकाको मेयर, उपमेयर, प्रदेश सभा, सबैतिर के छ भने सेटिङ, संस्थागत भ्रष्टाचारलाई संस्थागत गरिएको छ। अवस्था यो छ। अब यो अवस्थालाई चाहिँ कसरी हो? कुन दिन सबै भ्रष्टाहरूको फाइल खोलिदिए त? अब यसमा के छ भने म त के भन्छु भने केपी ओलीजीलाई म एकदमै एउटा भन्छ नि मुफ्तको सुझाव, तपाईँकै माध्यमले मुफ्तको सुझाव,
हामी यो आन्दोलन जुन गरिरहेछौँ नि, यो खालि राज संस्थाको लागि मैले मञ्चमा पनि बोल्दाखेरि तपाईँहरूले कभर गर्नु, मैले सिधै भनेको छु, यो सरकारको विरुद्धको आन्दोलन होइन, यो व्यवस्था विरुद्धको आन्दोलन हो, यो संस्कार विरुद्धको आन्दोलन हो, यो चेतनहीनता जुन देखायो, संवेदनहीनता जुन देखाइएको छ त्यसको विरुद्धको आन्दोलन हो। म त के भन्छु, हाम्रो आन्दोलन त अहिले नै म रोक्न सक्छु, हामी रोक्न सक्छौँ। 2-3वटा कुरा के छ भने, भ्रष्टाचारलाई निर्मूलीकरण गर्नलाई सबभन्दा पहिला यहाँ राजनीतिक शुद्धिकरण हुनु पर्यो। राजनीतिक शुद्धिकरण नभइन्जेलसम्म जोसुकै आए पनि, तपाईँ प्रधानमन्त्री बने पनि, मन्त्री बने पनि, मै मन्त्री बने पनि, अरू जोसुकै आए पनि केही पनि हुनेवाला छैन। सबभन्दा पहिला एउटा स्ट्रङ आयोग बनाऊ। यो अदुवा जस्तो होइन, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ नि, यसको सर्ट नेम अदुवा हो, तर यो हामी तरकारीमा मसलाको रूपमा चियामा हालेर खान्छौँ नि अदुवा, त्यो चाहिँ बरु लाभदायक छ हाम्रो स्वास्थ्यको लागि, होइन, त्यो एउटा औषधिजन्य हो। तर यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ नेपालमा के भइदियो, हुन त संवैधानिक निकाय हो त्यो, तर त्यो के भएको भने यो देश र जनताको स्वास्थ्यको लागि सबभन्दा हानिकारक त म भन्छु यो अख्तियार दुरुपयोग हो। त्यहाँ पनि सेटिङ हुँदो रहेछ, त्यहाँ पनि, किनभने त्यहाँ जुन जाने कर्मचारीहरू छन् त्यहाँ कोटाको आधारमा जाँदो रहेछ, दलगत आस्थाको आधारमा जाँदो रहेछ, दलगत वादको आधारमा मेरो मान्छे तेरो मान्छे। अस्ति नै हेर्नु भएन, शेरबहादुर देउवाल प्रमुख प्रतिपक्षीलाई के को कोटा चाहियो, अब त त्यहाँ यस्तो छ, त्यो नेताको त्यो पोस्ट, त्यो अख्तियारमा पनि पार्टीको मान्छे जान्छ, त्यसले पार्टीको मान्छे गएपछि त्यसले छानबिन गर्छ होइन। त्यसकारणले हामीले के भनेका छौँ, नागरिक आयोग, एउटा शक्तिशाली आयोग बनाऊ। त्यो आयोगको काम के हुन्छ भने छानबिन गर्ने मात्रै होइन, दोषीलाई कारबाही समेत, भनेको न्यायिक अधिकार सम्पन्न, छानबिनको साथसाथमा न्यायिक अधिकार हुनु पर्यो। उसले भेटाएका तथ्यहरूको आधारमा उसले कारबाही गर्न सक्ने अथोरिटी हुनु पर्यो। त्यसको लागि कुनै नेताको फन्ड र नेताको निर्देशनबाट सञ्चालित भएको हुनु हुँदैन, होइन। त्यस्तो स्ट्रङ आयोग बन्नु पर्यो। अनि मात्रै यो त्यो जसुकै त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिमाथि पनि क्वेसन उठेको छ भने त्यसलाई तत्काल कारबाही हुनु पर्यो, त्यस्तो हुनुपर्छ। त्यसपछि साथसाथै अब यहाँ छाडा भयो कि गार्जियनसिपै भएन देशमा, अब त्यसको लागि तपाईँले एउटा निष्पक्ष गार्जियन त चाहियो। निष्पक्ष गार्जियन अहिले त गार्जियनै छैन नि, अनि गार्जियन नभएको यो गुटले चलाएको देशमा त त्यस्तै हुने हो। त्यसको लागि पनि एउटा त्यो राज संस्थासित फेरि मेरो जोड, त्यसैको लागि हामीले भनेको छौँ राज संस्था। त्यो हामीले त्यो राजनीतिक रूपमा राज संस्थाको मुद्दा उठाएकै होइन। राज संस्था भनेको वाद र वादीभन्दा निकै माथि हुन्छ नि, होइन। उसलाई राजनीतिसित मतलबै हुँदैन, ऊ एउटा निरपेक्ष हो। यहाँ त हुन धर्म के अरे निरपेक्ष भनिदिएको छ संविधानमा, तर यहाँ निरपेक्ष को छ, कुन यस्तो संस्था हो? त्यो संविधानमा धर्मनिरपेक्ष भनेर हुन्छ, शासन सत्ता पनि निरपेक्ष हुनुपर्छ। यहाँ नेपाली जनताले मेरो सरकार, मेरो राज्य सत्ता भनेर अनुभूति गरेको छैन नि, किनभने यहाँ निरपेक्ष छँदै छैन कोही। त्यस कारणले हामीले के भनेका छौँ, राष्ट्राध्यक्ष चाहिँ निरपेक्ष हुनुपर्छ र त्यसको लागि राज संस्था। किनभने यो नेपालमा जुन हामी बाँचिरहेका छौँ त्यो नेपाल बनाएकै 3टा शक्तिले हो, राजा, नागरिक र सेनाले। यहाँ के भएको भने राजालाई छुट्याइयो, त्यसलाई पनि विवादमा ताने, नागरिकलाई गुट र उपगुटमा बाँडिदिए, विभिन्न वाद र सिद्धान्तमा तितिर बितिर पारिदिए सबै, सेनालाई खोरमा थुन्दे, सेनामाथि पनि त्यो अब भनौँ न जुन हामीले गन्ध पाइरहेका छौँ, सेना समेतलाई विघटन, अस्ति त प्र्याक्टिस पनि गरेको नि, प्रचण्डले नै प्र्याक्टिस गरेको हो नि। यहाँ सेनालाई पनि के भयो भने विभिन्न वाद घुसाउने कोसिस हुँदैछ र यस्तै रह्यो भने 2-4-10 वर्षभित्रमा नेपालमा नेपाली सेना जुन एउटा छ नि, एउटा शक्ति, राष्ट्रको शक्ति, त्यसलाई पनि विघटन गर्दैन भनेर भन्न सकिँदैन। माओवादीको प्रचण्डको त भिडियो टेपैहरू सार्वजनिक भएको छ नि, उसको टार्गेटै हो नेपाली सेना। देशलाई त बर्बाद पारिदिइसके तिनीहरूले, सिक्किमीकरणको 75% काम सकिसके यिनीहरूले, यो संविधान सभादेखि लिएर अहिलेसम्ममा। अवस्था यो छ। त्यस कारणले हामीले के भनेका छौँ, सबै हाम्रो जुन मुद्दाहरू छन् सबै एक अर्कासित पूरक मुद्दाहरू हुन्। देशलाई बचाउनु छ, भ्रष्टाचार निर्मूल गर्नु छ, देशलाई समृद्धिको बाटोमा लानु छ, गुणस्तरीय शिक्षा र स्वास्थ्यको प्रत्याभूति दिनु छ, नागरिकलाई समृद्ध बनाउनु छ। नागरिक समृद्ध भयो भने न देश समृद्ध हुने हो। तपाईँ अहिले नेपालमा जन्मिने व्यक्ति, हिजो मात्रै एउटा डाटा हेर्दै थिएँ, लमसम 50,000 को हाराहारीमा पुगिसक्यो। नेपालमा जन्मित्यो बित्तिकै तपाईँ ऋण लिएर जन्मिराख्नु भएको छ, होइन। यहाँ त अभिशाप भइसक्यो नि, नेपाली हुनुमा अभिशाप
होइन। अब 50,000 थाप्लोमा लिएर कोही जन्मिन्छ भने नागरिक त कङ्गाल भयो नि त। र देश यदि नागरिक कङ्गाल भयो भने पृथ्वीनारायण शाहले भने नि, जनता बलिया भए देश बलियो भन्नु। तपाईँले नागरिकलाई धराशाही पार्ने, यहाँको रीतिरिवाज संस्कृति परम्परालाई धराशाही पार्ने, अनि देश कसरी समृद्ध हुन्छ? त्यस कारणले सबै हाम्रो मुद्दाहरू सबै अब। र अर्को कुरा, राजनीतिक शुद्धिकरणको लागि फेरि यो दलगत के अरे शासन व्यवस्था जबसम्म रहन्छ, अहिले भनौँ न, तबसम्म हुँदैन। होइन, दल चाहिन्छ, तर एउटा सीमित अवधिको लागि हामीले नागरिक सरकार। किनभने कसैले पनि आफ्नो माथि कारबाही गर्दैन नि, आफूमाथि पनि कारबाही गर्दैन, आफ्नो माथि पनि कारबाही गर्दैन। आफ्नो आसेपासे छेउछाउका भजन मण्डलीहरूलाई त कारबाही, जस्तै कि अघि नै भन्नुभयो प्रदीप गेवालीले भने कि पुरानो फाइलमाथि धुलो टकटकाउनु। किन टकटकाउनु? तपाईँले कसलाई भने? प्रचण्डलाई तर्साएको हो या माधव नेपालले तर्साएको हो? किनभने अब उहाँले कारबाही, मानौ 1 मिनट कारबाही गरे पनि आफ्नो विपक्षीले कारबाही गर्ने हो, होइन? आफ्नो छेउछाउकोलाई त कारबाही गर्नुहुन्न। उहाँले त सबभन्दा पहिला भन्न सक्नु पऱ्यो नि, कारबाहीको सुरुवातै गर्न सक्नु पऱ्यो आफ्नो टिमबाट। तपाईँले सबभन्दा पहिला के अरे उप प्रधानमन्त्रीलाई खारिज गरेर थुन्नुहोस् त, पहिला गोकुल बास्कोटालाई थुन्नुहोस् त, अनि पो तपाईँ राष्ट्रवादी, राष्ट्रभक्त, देशलाई माया गर्ने। खालि भाषण ठोकेर अरूलाई विपक्षीलाई तर्साएर त भएन नि। त्यस कारणले यिनीहरूको केही काम छैन, यिनीहरूले तर्साएको मात्रै हो, जनतालाई रहन भुल्छ नि त। तपाईँहरूकै मिडियाको माध्यमले पनि सुने, अब तिनीहरूलाई सोद्धाखेरि किन आउनु थाहै छैन भन्छ, होइन? त्यो जनतालाई त्यो पैसाको लोभ दिएर भनौँ न विभिन्न थरीका ख्वाबहरू देखाएर सडकमा उफारेका छन्, होइन? र हाम्रो पनि आन्दोलन जारी छ। हेर्दै तपाईँले कसैसित सोध्नु भने किन आएको, स्पष्ट भन्छन् हामी यसको लागि आएको। अब अवस्था के छ भने योतातिर नजाउँ, होइन? हामीले देश बचाउनु छ भने हामीले सोच्नुपर्ने हुन्छ।